ये आमा ओए गुरुले हिला जति आसा भइरहे कस्तो त्यहाँपछि मात्र आइरहेको छ क्या मुखमा अनि त्यहाँपछि फ्याक्ट्री अनि आज त कस्तो मौसमले पनि च्यालेन्ज दिइरहेको छ क्या तपाईँको हेर्नु नै पानी पर्ला जस्तो भइरहेको छ के अरे घाम पनि लागेको छैन क्या अनि त्यहाँपछि मुखमा फेरि अग्रिम भएर त्यहाँपछि नै झुन्डिरहेको छ अनि हामी चाहिँ अब आज पानी पर्नु लागेको छ के गर्छौँ कसो गर्छौँ केही थाहा होइन प्लान पनि के नै बनेको छैन अनि प्लान त हाम्रो त अब कति बेला बन्छ कति बेला चेन्ज हुन्छ केही नै थाहा हुँदैन भयो नि यहाँनिर जाने यसो गर्ने चाहिँ हिजो नै फिक्स हुन्थ्यो भने चाहिँ आज भएको छैन किनभने गाउँमा केटाहरू गई पनि छैन नि त साथी थियो ऊ त मामा घर गएको अब इदमा अब त्यो त घुम्नु पऱ्यो अनि त्यहाँपछि अब रमत छ ऊ पनि काठमाडौँ जाने कुरा गरिरहेको थियो अनि त्यही भएर अनि प्लान के नै बनेको छैन एउटा समीर मात्रै छ गाउँतिर अनि सिक्किमको पनि अनि काका त अब खेतहरू जानु परिहाल्यो अनि त्यही भएर आजको दिन के हुन्छ कसो हुन्छ तपाईँहरू लास्टमा भिडियोमा बसेर हेरिदिनु होला लाइक गर्नुहोस् हेर सब्सक्राइब गरिदिनु होला भने अब चिया पकाउनु पर्ने हुन्छ अनि चिया त चलाएर हाम्रो ब्युटिफुल बाबु ए बाबुहरू बाबा आइलाउनेवालाहरूलाई जितिनु पर्ने हुन्छ किनभने चाहिँ मम्मी मामा घर जानुभएको छ म नि हिजो मामा घर गएको थिएँ अनि मामा घरबाट एकैचोटि खानासाना खाएर हिँडिहालेको के राइट नाउ केटा हो हामी चाहिँ चट्टो लगाएर यता रेड बुल र चिप्स खाएर चाहिँ हामी अर्को अङ्कलको साथमा चाहिँ हामी हामी चाहिँ टक्क लगाएर यता के अरे नारेश्वरको बाटो आउनु भनेर आएको अनि दुमसिरी झर्ने भनेको अन्त टक्क अलिकति त्यो मेरो खुट्टा नपुग्नुको कारणले हामीले हिलो चाहिँ बिहोर्न पर्ने परेको थियो अनि त्यही भएर मैले चाहिँ अङ्कललाई चलाउनु दिएको अलिकति मेरो भन्दा 1 इन्च खुट्टा ठुलो छ नि त अङ्कलको अनि हामी चाहिँ अहिले टक्क लगाएर यता गाउँतिर जाँदैछौँ के भन्न चाहनुहुन्छ अङ्कल के भन्न चाहँदैन अनि सो इच्छा एकदम रमाइलो भयो होइन तपाईँहरूलाई नि रमाइलो लाग्यो होला होइन अब हाम्रो इच्छा भएको चाहिँ वर्ष हो क्या 10 महिनापछि आउँछ अनि अब चाहिँ भ्लग चाहिँ डेली आउँछ जस्तो लागिरहेको छ मलाई किनभने भ्लग बनाउन एकदम चासो लागिरहेको छ मलाई अनि जस्ट इन्टरटेन भइरहेको थियो यहाँदेखि पहिला धेरै भयो नि त भ्लग ग्याप भएको अनि सबलाई इन्टरटेन भइरहेको थियो अनि धेरैजनाले चाहिँ सोधिराख्नु भएको थियो त तनाउ लम्जुङतिर है सो थ्याङ्क यू होइन यति धेरै माया दिइराख्नु भएको छ सो यदि भन्दा चाहिँ अब हामी अगाडि बढौँ भने मजा आइरहेको छ अनि हाम्रो अङ्कलले बाइक राइड गर्दै हुनुहुन्छ भने भ्यू चाहिँ यस्तो रेस गर्छ अनि हामी अब टक्क लगाएर होइन बाटो एकदम बिग्रेको रहेछ अनि अब हामी गाउँतिर जान्छौँ आउँदा हेर्नु यस्तो ढिस्को आएछ हाम्रो अङ्कल चाहिँ टक्क लगाएर बुलेट राइडिङ बुलेट राख्दा हेर्नु बाइक कस्तो फोर भइरहेको छ क्या ए आमा है गोरुले हिला जति आएछ भइरहे झडो रडो तल ठोक्किने बाइकै यत्रो पहिरो आएर डिस्कोले हामीलाई बिजोग बनाइदिइरहेका छन् कस्तो लाग्यो तपाईँलाई हाम्रो अङ्कलको यो लाइक जुन अब अहिले भर्खर अङ्कलले जुन शब्द युज गर्नुभएको छ नि यो चाहिँ अनलिमिटेड हो क्या एनी टाइम मुखमा सो अब हामी चाहिँ गाउँतिर गाउँ पुग्न लागिसकेका छौँ अनि आज घाम लागिरहेको थियो अनि अघि पानी पर्न लागेको थियो अनि अझ घाम लागिरहेको छ माथि चिल उडिरहेको छ पछाडि ब्याकग्राउन्ड देखिरहेको छ यो चाहिँ हाम्रो अब अगाडि हामी चाहिँ नबोला न त्यस्तो अनि हामी चाहिँ अहिले चाहिँ
अझ हामी चाहिँ यता लाइक खोला अनि हामी चाहिँ खोलातिर आएको क्या, एकदम रातो देखियो नि त ऊ हाम्रो म्यानेजर घाममा त चिलिक कटल कि हामी चाहिँ टोटल आएर यहाँ बाइक धुँदैछौँ। अस्सलाम वालेकुम, अहिले चला के भन्न चाहनुहुन्छ? यो त इन्टरनेसनलै छ यहाँ गङ्गटा समातु अघिको ल समाज गङ्गटा मोरा रे कार टायर घुमाइदिउँ ल हटाम रे त्यो त्यो ब्याका हो के त्यो पेट बोकेको मारिदियो पापी पानीमा हाल्दो अब अस्तिका ब्लग फोटो सोटो खिच्दैछ त्यो ब्लग जोडेर हाल्नु कति दिन भयो भोलि चाहिँ स्योर हो अब डेली ब्लग आउँछ तर दिन्छन् भाइ त हामी चाहिँ टोटल आएर यहाँ बाइक साइक धोइधाइ कार्यक्रम भइरहेको छ भने चाहिँ स्याम्पूको एकदम अभाव भइरहेको छ हाम्रो यहाँ ऊ यहाँ टाउजुन यहाँ त्यही एउटा तँलाई मात्रै अलि आधा आधा गरेर हामी दाजुभाइ अब त्यहाँ चाहिँ के गर्न गएको हो त्यो कुला कुला ए कान्छा त्यो नजर ल अनि त्यहाँपछि हाम्रो यहाँ कालो भाइ के छ गोरु भाइ दादा के छ र दादा के छ हामी चाहिँ बाइक धुने कार्यक्रम अनि त्यहाँपछि अब भ्लग चाहिँ आज न्यू न्यू अब बाइकको होल्डर हाल्छु क्या म अनि त्यहाँपछि अनि कहाँ चिम्सो बनाउनु पर्छ सो किप वाचिङ हामी चाहिँ चट्टो लगाएर बाइक साइक धोइसकेका छौँ पाची हाउ पाजी त हामी चाहिँ बाइक साइक धोइसकेका छौँ अब हामी घरतिर लाग्न अबाजी अनि हामी चाहिँ तपाईँ लाएर घरतिर जान्छौँ तेरो भने के छ तेरो त्यो ब्लग थियो नि त खै छयालिस सब्सक्राइब त पुगेछ उडा अब मोबाइल गायब भएपछि यो अकाउन्ट डिलिट भइहाल्यो मेरो चाहिँ जेस अलहमदुल्ला 3 वर्ष भइसक्यो क्या यो अकाउन्ट चलाएको जेस जताततै भएर पनि मिलिरहेको एकचोटि ह्याङ आएन ओ गाडी छ अनि त्यहाँदेखि नमस्ते भनेर टक्कला दुई हात बढ्यो म रतन कार्कीको भाइ होइन म भाग्य न्यु पानेको भाइ भाग्य न्यौपानेको न्यौपानेको भाइ रतन न्यौपाने रतन न्यौपाने भाग्य न्यौपानेको भाइ अभागी न्यौपाने हाय हाय
हामी त अब उतातिर जानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, तपाईँहरूले हेरिराख्नु पर्ने हुन्छ। 21 हेलमेट हो ल, अब टक्कलाएर हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ होइन, अनि अब हाम्रो कता जाने प्लान हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। हामी जति बेला जता जान्छौँ नि त्यति बेलै हाम्रो प्लानमा छ होइन, अब हाम्रो यता गाडी भएन फेरि यसले कहाँ धोएर बाइक कस्तो चिने चिने लाग्यो त टक्कलाएर, अब चाहिँ हामी घुम्न जान्छौँ होला। ल हामी काहीँ जान्न, हामी काहीँ जान्न, हामीले बस्ने छौँ, तपाईँहरू भ्लग हेर्दै गर्नु होला। झिन हान्दै पनि रे बिचार्नु, यता जाउँ त। तिमीलाई के भन्नु छ? वाटर यस्तो शब्द त अनलिमिटेड हो हाम्रोमा, सर्टेज कहिल्यै हुन्न, यस्तो कमी कहिल्यै हुँदैन, एउटा न एउटा गुमुखबाट चाहिँ सुनिरहनु पाइन्छ। सो अहिलेको यतिको क्लिप चाहिँ यहाँ बन्द गरौँ, अगाडि हेर्दै गरौँ ब्लग।